ओम श्रीमते रमणीय श्रीशैलेशदयापात्रम् धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम् लक्ष्मीनाथसमारम्भाम् नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्ताम् वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकाल यतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राहवेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। श्वशुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू। श्रीमद् भागवत महापुराणको पंचम स्कन्धको हामी 13औं अध्यायमा प्रवेश गर्दैछौँ। 12 अध्यायलाई हामीहरूले यथामति अनुसन्धान गर्यौं। 13 अध्यायमा पुनः अगाडि अंगिरा गोत्र प्रवर ब्राह्मण कुलावतंश श्री जड भरतज्यूले राजा रघुगणलाई कृपा गरेर भनिबक्सदैछ। अथ त्रयोदशोऽध्यायः। ब्राह्मण उवाच दुरात्यये ध्वन्यजया निवेशितो
रजस्तमः सत्त्वविभक्त कर्मदृक् सहेष सार्थोऽर्थपरा परिभ्रमन् भवाटवीं याति न शर्म विन्दति। हिजो समाप्तिमा के भनिरहेको छ भने लब्ध स्मृति यात्यति पारम अध्वनः। अध्वनः भनेको भवसागरको मार्गलाई, यो संसार रूपी जंगललाई उसले पार गर्दछ भनेर बताइबक्स्यो। त्यही कुरा अब भवाटवीका प्रक्रियाले वर्णन गरिबक्सिन्छ। सज्जन वृन्द हो, यहाँ स्मरणीय विषय के छ भने यसलाई श्लोकको प्रत्येक श्लोकको पदार्थ अनुसन्धान गर्ने, त्यहाँभन्दा पहिले एउटा अर्थ यसलाई कथानकका रूपमा आचार्यहरूले यस प्रकारले भनिबक्सिन्छ कि यो भवाटवी विचित्र कोश हो। यो भवाटवीमा को आएका छन् त अज्ञानले आवृत भएर लक्ष्मीकान्त साहुका छोराहरू आएका छन्। लक्ष्मीकान्त साहु अत्यन्त सम्पन्न हुनुहुन्छ। उहाँको घरमा कुनै चीजको कमी छैन। उहाँले कसैका काम गरिबक्सिन्न, कसैका आश्रित भइबक्सिन्न, सबै उहाँका आश्रित छन्। उहाँका निगाहले सबै सुखी हुन्छन् भने उहाँका छोराहरू हुन् तिनीहरूलाई पनि कसैसँग केही आशा गर्न पर्दैन। परिपूर्ण छन् र पनि कुनै कुनै ती लक्ष्मीकान्त साहुका कुनै कुनै छोराहरू तिनीहरूलाई त्यस्तो अज्ञान भयो र ती लक्ष्मीकान्त साहु चाहिँ कथा हजुरलाई सुनाउँछु, त्यसपछि यसलाई फुकाउँछु। लक्ष्मीकान्त साहुका छोराले एक दिन लक्ष्मीकान्त साहुसँग, त्यो छोरालाई व्यक्तिहरूले पुड्के भन्थे। पुड्के किन हो पुड्के भन्ने हजुरहरु कहाँ पनि तर चलन छ कि छैन? त्यो लक्ष्मीकान्त साहुको छोरालाई पुड्के भन्थे। ध्यान दिएर सुनिबक्सेला। त्यो पुड्केले एक दिन, त्यस्ता कतिपय पुड्केहरूले एक दिन आफ्ना पिताश्री, जसलाई लक्ष्मीकान्त साहु भनेर सबैले भन्दथे, प्रसिद्धि थियो, ती लक्ष्मीकान्त साहुसँग त्यो पुड्केले भन्यो, पिताश्री सबै विदेश गएका छन् कमाम भनेर, मलाई नै अलिकता केही मूलधन दिनुहोस् न। त्यो मूलधनका आधारमा मैले पनि विदेश गएर कमाएर त्यो मूलधनलाई नमासिकन त्यहाँ माथि केही बढ्ता कमाएर यहाँ लिएर आउँछु, देशकै शेष भएर म घर फर्कन्छु, मलाई दिनुहोस् भन्दा पुड्केका बा लक्ष्मीकान्त साहुले पहिले त भनिबक्स्यो, बाबु तिमीलाई किन जानुपर्छ र अन्त, यही पर्याप्त छ, यही रेखदेख गरेर सम्हालेर मातापितालाई आनन्द दिएर बस्यो हुन्न र भन्दा उसले हट गर्छ। जानी बक्स्या छ के अरे छोराहरूले हट गरेपछि विवश भएर वात्सल्य गुण भएका बाबाहरूले पनि, यद्यपि प्रिय प्रधान बाबा हुनुहुन्छ पिताश्री, प्रिय प्रधान भए पनि उहाँहरूमा पनि वात्सल्य गुण पनि आउँछ। त वात्सल्य गुण भएका हुनाले लक्ष्मीकान्त साहुले के गरौँ, तिमीलाई नजाऊ भन्दा मान्दैनौ, तिमी निराश, यति पनि नदिने भएर तिम्रो मन दुख्ला, तर जहाँ तिमी विदेश जान खोज्दछौ के सुख छ र बाबु? विदेशमा सुख हुँदैन, व्यक्तिहरूले तिरस्कार गर्दछन्, विदेश गएर के हुन्छ र? तिनीहरूका जस कहाँ जान्छौ तिनीहरूको सेवा गर्नुपर्छ, जसले तिम्रो सेवा गर्ने हुन् उनको सेवा तिमीले गर्नुपर्दछ भनेर जति सम्झाए पनि होइन, मैले त्यस्तो नीच काम गर्दिन। स्ववृत्तिर नीच सेवनम भन्छ, नीचको सेवा गर्नु कुकुरको वृत्ति हो। त्यसैले मैले नीच सेवा गर्दिन, देशकै शेष भएर केही आफ्नै व्यापार
व्यवसाय केही गरेर अनि म आउँछु, चाँडै नै आउँछु, झट्टै नै आउँछु भानुश्रीले भनेपछि लक्ष्मीकान्त साहुले विवश भएर त्यस पुड्केलाई, त्यस्ता धेरै पुड्केहरूलाई 12 लाख सम्पत्ति अथवा 12 करोड सम्पत्ति या 12 अरब सम्पत्ति 12 संख्याले गन्न मिल्ने त्यस्तो सम्पत्ति दिइबक्स्यो। प्रशस्त सम्पत्ति 12 अरब सम्पत्ति दिएर त्यो पुड्के त्यो सम्पत्तिको पोको पारेर हिँड्यो। लक्ष्मीकान्त साहुसँग बिदा लिएर गयो। जाँदा कहिल्यै पनि आफ्नो घर छोडेको थिएन, आमा बाबाको काख छोडेको थिएन। त्यो गयो, त्यो पुड्के गएर एउटा वृक्षका फेदमा थकाइलायो उसलाई। लक्ष्मीकान्त साहुले दिएको केही बाटा खानेकुरा यसो खायो, पानी पियो, नजिकमै पानीको झरना थियो, यसो पानी पियो। अनि के गर्ने त थकाइ लाग्यो। त्यो बाले दिएको 12 अरब सम्पत्ति सिरानमा राख्यो। अनि त्यसपछि सुत्यो। त्यसैलाई तकिया बनाएर सुत्यो। त्यो वृक्षका फेदमा त्यो सुत्यो। थाकेको थियो, यस्तो निद्रा लाग्यो कि यति निदाएछ। बिउजनी बेलामा त वनमा चराहरू चहचह गर्न थालेका छन्। ती चराहरूको आवाज सुनेर बिउजो सूर्यनारायण भगवान एक बाँस माथि आइबक्सेको छ। बिउजो चाहिँ म त धेरै बेरसम्म सुतेको छु नि, अब त हिँड्नु पर्छ भनेर सिरानतिर हात लाउँदा त सिरानमा राखेको 12 लाख सम्पत्ति छैन। हरे नमः। 12 लाख 12 करोड 12 अरब सम्पत्ति जो छ छैन। त्यही आफूले शरीरमा लगाएको कपडा, त्यही शरीर मात्र छ, केही पनि छैन। साह्रै दुखी भयो। यता हेर्छ उता हेर्छ, मूर्छा भयो। पछि शीतल हावा आएर होसमा आयो। हे दैव, बाले भन्दै हुनुहुन्थ्यो नि, बाबु नजाऊ, विदेशमा दुःख हुन्छ, बडा धोकेबाजहरू हुन्छन्, देख्दाखेरि चिटिक्क सिलिक्क परेका राम्रा देखिन्छन्, वेशभूषा राम्रो हुन्छ, मन राम्रो हुँदैन भनेर बाले भन्दै हुनुहुन्थ्यो। आज बाले भनेको नआएर आउँदा दाँतमा ढुङ्गा लायो, अब कसरी फर्कम, अब यत्तिकै घर फर्के भने बाटामा साथीभाइहरू भेटिन्छन्, कहाँ गएर आएको त नि भन्दा विदेश गएर आएको। के कमाएर ल्याइस् त नि भन्दाखेरि के गर्ने हो, सबै चोरेर ल्याइदिए, यत्तिकै रित्तै फर्के भन्दा के भन्छन् सबैले, धत्तेरिका। साथीले सोध्छन् यस्तो भयो भन्दाखेरि धत्तेरिका भन्छन्। अनि सालासालीले सोध्छन् के भयो भन्दा धत्तेरिका। गृहिणीले सोध्छिन् हजुर चाँडै आउनुभयो, राम्रो भयो, तर के कति कमाएर आउनु भन्दा यस्तो यस्तो भयो, गुमाएर आयो, धत्तेरिका। हुँदा हुँदा मेरो नाम त धत्तेरी उल्लु भनेर नामै मेरो धत्तेरी हुन्छ। जान्न जसरी तसरी अलिक दिन यही निर्वाह गरेर केही 2-4 पैसा लिएर मुख देखाउने हुने भएर जान्छु भनेर त्यसै लत्रिँदै खिन्न मनले हिँड्दै थियो। फेरि अर्को यस्तो हुरी आयो, झन्झावात, चक्रवाती तूफान। त्यसले त उसलाई उडायो, भूमिबाट उडाएर माथि लयो। यस्तो तूफान आएको छ कि धुलो मुस्लो, अनि अलिअलि पानी पनि परेको छ, धुलो मुस्लो, अलिअलि रिमझिम पानी धुलो मुस्लोका साथमा उडाएर माथि लगेर सरर छोडिदियो। त्यो हुरीले त्यसलाई छोडिदियो। छोड्दाखेरि त एकदम ठाडा ढुङ्गा, तीखा ठाडा ढुङ्गा परेको त्यस्तो जंगलमा, जहाँ अलिअलि पानी पनि बगेको छ, त्यहाँ त्यस्तो अलिअलि पानीको छहरा पनि छ। सिस्नु जताततै सिस्नु छ, त्यस्तो सिस्नुको झ्याङ
तल ठाडा ढुङ्गा छन्। सिस्नुको झाङ शरीरमा जहाँ तै झम्म पर्ने गरी तल ठाडा ढुङ्गामा थेचारियो। राम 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 त्यो पुड्के। पानी सिस्नु र पानी कति दुःख दिन्छ, कस्तो पोल्छ। पहिले दण्ड दिने बेलामा सिस्नु पानीले हान्दथे अरे। त सिस्नु र पानीले झम्म उसको शरीरमा झप्का हान्यो। त्यो ठाडा ढुङ्गामा पछारिँदा एउटा खुट्टा भाँचियो, एउटा हात भाँचियो, कता के गरी लागेछ, एउटा आँखा फुट्यो, मूर्छा पर्यो। अतिशय वेदनाले त्यो मूर्छित भयो। तर त्यो भोग नभोगेसम्म त मरिँदैन नि। अतिशय मूर्छित भयो। तर एकछिनपछि त्यो हावाले अनि पानी मुखमा पर्यो, त्यो छहराको पानी, त्यो मुखमा पानी परेको हुनाले अनि त्यो हावाले एकछिनमा बिउज्यो। बिउजेर हेर्दा त सपना हो कि विपना, हे राम म कहाँ यस्ता परेको छु, शरीर पोलिराखेको छ। यसो उठेर हिँड्छु उता सर्छु भन्दा त एउटा गोडा त बिल्कुल चल्दै चल्दैन। ए भानी हातले यसो पुज्छु भन्दा एउटा हातै भाँचिएको छ, एकदम पुरै फ्र्याक्चर भएको छ, चल्दै चल्दैन। एउटा आँखा नै एकदम त्यो नानी नै बाहिर आउने गरी आँखा नै बर्बाद भएको छ, आँखा देख्दैन। हरे राम राम हृदय कति रोयो, कति रोयो, कति रोयो, कति रोयो, त्यो पुड्के। त्यही बेला यसो हेर्छ, अब उता पेटमा पापी मुसा उफ्रिया छन्, भोक लागेको छ। भोकले त यो दुःख परेको छ, अहिले अभाव छ, यति बेलामा भोक लगाइदिनु हुन्न भन्दैन। झन् कंगालीमी आटा गिला, झन् भोक लाग्छ। भोक लागेर एकदम आत्तिएको छ, हिँड्न सक्दैन। कसो गर्ने त ताते ताते गर्दै एउटा हात र एउटा गोडा चलाएर एउटा आँखाले देखेको छ, एउटा आँखा छैन, काम लागेन। एउटा हात भाँचियो, एउटा गोडा भाँचियो, लत्री लत्री फड्की फड्की दुखेको छ त्यो हात, गोडा, आँखा, शरीर भरि सिस्नो र पानीको जो त्यसले चोट लागेको छ, त्यसले पोलेको छ, बत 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 पोलेको छ। भित्र एकदम राँको उठ्या छ, भित्र अग्नि ज्वाला, वेदना, भोकले, जठराग्निले पोलेको छ। के गर्ने होला, यत्तिकै खाएर गुजारा गर्न पाए हुन्थ्यो नि भन्छ। यसो हेर्दा त्यही फेरि अलि उतातिर वृक्षहरू छन्, वृक्षमा नाना प्रकारका फलहरू छन्। आँप छन्, मेवा छन्, केरा छन्, त्यस्तै बेलौती छन्, अंगुरका झोप्पाहरू झुडिएका छन्, नाना प्रकारका ऐसेलुहरू छन्, काफलहरू छन्। त्यहाँ जानै सक्दैन, ती बुटा चढ्नै सक्दैन, पुग्नै सक्दैन। यसो हेर्छ ती वृक्षमा बाँदरहरू छन्। बाँदरले केही त त्यहाँ खसाल्दैला नि, म त्यहाँ गएपछि भनेर बाँदरहरूका बीचमा जान खोज्दछ। बाँदरहरूले के दिन्थे र, आफ्नो सानो बच्चालाई त्यति माया गर्छन् बच्चालाई बाँदरले। तर त्यो बच्चाले एउटा फल भेटाएको छ भने त्यो खोसेर आमाले खाइदिन्छ, अरूको कुरा के, विवेक छैन त्यहाँ। अनि त्यहाँ गएको उनीहरूले रित्ता खोयाहरू, बोक्राहरू मात्रै फालेका छन्। यहाँ पनि खोइ गुजारा भएन भनेर तलाउमा यसो यतातिर हेरेको, तलाउमा त जसरी तसरी लत्रेर जान सक्छु। तालाबमा, जलाशयमा सेता सेता हाँसहरू खुब मोटाएका छन्। अब त्यही डुब्छन्, के खान्छन्, डुबेर माथि निक्लन्छन् र मुख मिठ्याएको देखिन्छ राजहंसहरू हो। बरु त्यहाँ गए भने उनीहरूले देलान नदेलान, मैले त्यही हातले तलाउको किनारबाट हात पानीमा चोबेर उनीहरूले निकालेको चिज मैले पनि निकालेर खाउँला भनेर त्यहाँ जान्छ। त्यहाँ गएको उनीहरूले राजहंस हुन्, निरक्षर विवेकी, पानीबाट मोती चुनेर खानेवाला हुन्, मोती खानेवाला ती राजहंस हुन्। उसले केही पनि भेटाउँदैन, तल हात लान्छ,
हातमा हिलो माटो मात्रै आउँछ। यिनीहरूले देखाइदिँदा जान्छ। बरु त्यही बाँदर थियौँ जान्छु भनेर बाँदर थियौँ जाँदा बाँदरले के दिन्थे, ढाडे बाँदर आउँछ कोपर्न भएर झन् क्या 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 गरेका छन्। हरे राम राम। कहीँ पनि दुई बिल्कुल रित्तै निराश हुँदाहुँदै एकदम खिन्न भएर चारै दिशा शून्य अन्धकार। दरिद्रको सबै शून्य, सर्वशून्यम दरिद्रता। हरे राम राम। कसैले पनि आश्रय दिएन। खिन्न भएर झोक्रिएको बेलामा फेरि अर्को हावाहुरी आयो। हजुर, अर्को हावाहुरी आयो। त्यो हावाहुरीले उडायो उडायो उडायो, माथि लग्यो लग्यो, माथि सरर छोड्या। त्यो छोड्दाखेरि कताबाट एउटा लहरामा अल्झिएछ। लहरामा परेछ र लहरामा एउटा हातले लहरो समातेछ, एउटा हात त काम लागेको छैन। एउटा हातले लहरो समात्यो, त्यसैमा गोडा यसो अल्झायो। सेनाहरू लहराबाट रस्सीबाट जसरी हिँड्छन् त्यसरी त्यसले पनि एउटा गोडा त्यही लहरामा अड्यायो, एउटा हातले समात्यो। अनि समातेर यसो तल हेर्छ त तल निलो दह, गहिरो दह, अत्यन्त तरङ्गित भएको छ त्यो दह। त्यसमा फेरि नाना प्रकारका जन्तुहरू उफ्रिया छन्। त्यो खस्छ र खाम भनेर त्यही गोहीहरू छन्, माछाहरू छन्, हेल माछा, नाना प्रकारका सर्पहरू, बिच्छीहरू त्यहाँ छन्। कहे चकना चुर टुक्रा टुक्रा पारेर लुछाचुडी गरेर खान्छन्। हे दैव, कसो गर्ने होला? यो लहराबाट उतातिर निक्लन सक्छु कि यतातिर निक्लन सक्छु कि भन्दा त्यो लहरो पनि उता पनि एकदम भित्तो छ, सोझो चिल्लो भित्तो। त्यो लहरोको फेदा गए पनि त्यहाँबाट अडिने ठाउँ छैन, माथि जाने ठाउँ पनि छैन। तल गए पानी परिन्छ, माथि नि जान सकिन्न, तल नि जान सकिन्न, लोट्नी हो। त्यता नि भित्तो, यता पनि भित्तो, माझा रित्तो। रित्तामा बडे मानको तलाब त्यहाँ छ, पानी माथि छन् जल जन्तुका भयंकर नानी। त्यहाँ गए उनीहरूले सुटुक्क खानी। कठै बिचरा त्यो नानी अब कहाँ जाने? त्यो पुड्के नानी, लक्ष्मीकान्त साहुको छोरो त्यो पुड्के नानी 12 अरब सम्पत्ति गुमाएर अत्यन्त खिन्न भएको, एउटा लहरामा जोडिएको छ। यता पनि भित्तो छ, यता पनि भित्तो छ, कहीँ जान सक्दैन, केही उपाय छैन। त्यही पनि यसो माथि आफू जुन लहरामा झुडेको छ त्यो सोझै माथि हेर्दा माथि फेरि मौरीको त्यो लहराबाट माथिबाट एउटा माने वृक्षको हाँगो आएको छ। त्यो हाँगामा मौरी लागेका छन्। मौरीले त्यहाँ मह पारेका छन्। त्यहाँबाट मह धेरै भएर टप्प कति बेला चुन्छ। अनि त्यही भएर यसो जिब्रो यसो तन्काए, त्यो मह मुखमा पर्थ्यो कि भन्छ। एउटा हातले त समात्या छ, चलाउन सक्दैन, त्यो हात छोडे लोटिहालिन्छ। अर्को हात कामै लाग्दैन, यसो तन्काएर त्यो मह मुखमा पर्थ्यो कि भन्छ। के पर्ने हो? यसो लबलेस एकैपटक अलिकता कता परेको मिठो लागे जस्तो गर्छ। यो मह खान पाए पनि त म बाँच्ने थिएँ भन्छ। मह पनि मुखमा पर्दैन, यो महले पनि मलाई तह पारेन। हे दैव, देख्ने मात्रै खान नसकिने, के गर्ने होला? लङ्कांश हुन्छ कान मेरो बुच्चै भने झैँ यस्तै खिन्न हुँदै त्यहाँ मह छ, पुग्न सक्दिन। हुँदाहुँदै त त्यही लहरालाई यसो उतातिर हेर्छ त कालो मुसाले काटेको छ, उता यतातिर हेर्छ सेतो मुसाले काटेको छ। त्यो दुईटा मुसाले दुईतिरबाट त्यो लहरालाई कतर कतर गरेका छन्। त्यो लहरो काटियो भने त छिट्छ र त्यहाँ विवश भएर जसरी पनि त्यही पानीमा ती जलजन्तुहरूले खानी गरी त्यहाँ झर्ने हो। हरे नारायण, अब के गर्ने होला भनेर यस्तै चिन्ता गरिराखेको त्यो पुड्केलाई त्यहाँबाट तार्ने कले त त्यो लहरो अवश्यम भावी छ। लहरो छिट्छ काटिराखेका छन्। छिदो भने अब त्यहाँबाट
न कोही स्थलमा हिँड्ने व्यक्ति आएर त्यहाँबाट लान सक्दछ। त्यहाँबाट लान त गरुडध्वज गरुड वाहन भगवान आएर मात्रै त्यो पुड्केलाई त्यहाँबाट लान सक्नुहुन्छ। नभए कहीँ कसैले यहाँबाट लान सक्दैन भएर खिन्न भएको छ। गरुडध्वजलाई पुकार्न उनीले जान्दैन, अज्ञानले आवृत भएको छ। यस्तै हुँदै हुँदै हे राजन, हे रहुगण, त्यो लहरो काट दिए ती मुसाहरूले र त्यो लहरो छिँदेर त्यही पर्यो त्यो पुड्के। यस्ता धेरै पुड्केहरू त्यही तलाउमा परेर त्यहीका ग्राहहरूले उसलाई खाएर चकनाचुर पारिदिए, खतम पारिदिए। यस्ता धेरै पुड्केहरू त्यस्तो लहरामा झुडिएका छन्, जुन लहरालाई दुईटा मुसाले काटिराखेका छन् अनि त्यो काट्दा बित्तिकै त्यही झर्दछ। राजन, तपाईले पनि यो कुरा विचार गर्नुहोस्, त्यसभित्र तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न। अझ राजा हुँ, म सिन्धु देशको राजा हुँ, पुर्याइदिउँला तँलाई यमलोकमा, त जिउँदै मरेको, त मोटो पनि छैनस् भन्नुहुन्छ। त्यो पुड्केको कथालाई हजुरले आफूभित्र हेर्न पर्छ कि पर्दैन? हेर्नुहोस् त, भनेको के त यो? यहाँ फुकाएरै भन्नुहुन्छ पछि। यद्यपि पहिले पनि अलिअलि केही फुकाएर भनिबक्स्या छ, तर राजा परीक्षितले मैले त बुझिनँ भनेपछि अनि यसो भनेको यसो हो भनेर फुकाएर पुनः सुनाइबक्सिन्छ। हजुरले भनेको गहिरो अध्यात्म कुरा मैले बुझ्न सकिनँ भनेर उहाँले नबुझ्या होइन, राजा परीक्षितले बुझिबक्सिन्छ। हामी जस्ता मन्दमतीले बुझ्दैनौँ भनेर अनि फेरि त्यसलाई अनुवाद गरेर यो भनेको यो हो, प्रत्येक अर्थमा यिनी हुन् भनेर बताइबक्सिन्छ। त्यो भनेको के हो त? लक्ष्मीकान्त साहु भनेको को हो? पुड्के भनेको को हो? 12 अरब सम्पत्ति भनेको के हो? अनि एउटा बुटाका फेदा, धोद्रो भएको बुटाका फेदामा त्यो सम्पत्ति सिरानमा राखेर सुत्यो भनेको के हो? त्यो वृक्ष भनेको के हो? हावाहुरी आएर उडाएर लयो, माथि पछार दियो, हात भाँचियो, एउटा खुट्टा भाँचियो, एउटा आँखा फुट्यो, एउटा भनेको के हो? अनि त्यसपछि फेरि त्यहाँ बाँदरहरू थिम जान्छ, बाँदरहरूले पनि दिँदैनन् भनेको के हो? हाँसका समीपमा जान्छ, हाँसहरू थिम पनि उसलाई त्यहाँ रच्न पच्न सक्दैन, त फेरि त्यही बाँदरहरू आउँछ भनेको के हो? त्यस्तो हुँदाहुँदै फेरि हावाहरूले उसलाई माथि उडायो भनेको के हो? उडाउँदा उडाउँदै त्यो लहरा झुडियो भनेको के हो? त्यो लहराको उता पनि भित्तो, यता पनि भित्तो, माझा रित्तो, त्यो लहरा त्यो पुड्के झुडिएको छ। लहरो भनेको के हो? दुईटा मुसाले काट्दैछन्, त्यो लहरालाई भनेको के हो? यो बुझिएन भनेपछि त्यसलाई बुझाउँदाखेरि लक्ष्मीकान्त साहु भनेको हाम्रा आचार्यहरूले यस प्रकारले सुनाइबक्सिन्थ्यो कथा। लक्ष्मीकान्त साहु भनेको लक्ष्मीका पति भगवान श्रीमन्नारायण, उनको छोरो पुड्के भनेको यो जीवात्मा कति सानो छ? सानो छ। बालाग्र शतभागस्य शतधा कल्पितस्य च जीवो भाग सविज्ञेय सचानन्त्याय कल्पते। तपाईले व्यङ्ग्य हानेर भन्नुभयो नि, त मोटो पनि छैनस् भनेको साँच्चै त हो नि। हुन त आत्मा मोटो छैन। अस्थूलम अनाडमम अहरस्वम भनेर वेदले भन्छ। आत्मा कस्तो छ? अत्यन्त सूक्ष्म छ। जौको टुडोलाई लम्बाई चौडाई बराबर गरेर मठार्नु, त्यो लम्बाई चौडाई बराबर गरेर मठारेको जो अंश छ त्यसलाई 100 भाग गराउनु हामीले सकिँदैन। त्यो 100 भागलाई पनि 100 भागमा निक्लेको भागलाई 100 भाग गराउँदा कत्रो हुन्छ? त्यत्रो सानो सूक्ष्म आत्मा छ। त्यस्तो आत्मा जत्रो शरीरमा भगवानले त्यसलाई प्रवेश गराइबक्सिन्छ, स्वस्थ अवस्थामा त्यो शरीरलाई उसले चलाउँदछ। त्यत्रो सानो आत्मा हात्तीका शरीरमा जाँदा त्यस्तो विशालकाय हात्तीको शरीरलाई चलाउँदछ। त्यही आत्मा एउटा सानो, यी आँखाले देख्दा पनि नदेखिने साना कीटाणु हुन्छन्, त्यहाँभित्र प्रवेश गर्यो भने त्यही शरीरलाई मात्रै चलाउन सक्ने हुन्छ। भने बिजुलीको तारबाट आएको विद्युत तरङ्ग कस्तो बल्बमा त्यो तरङ्ग जान्छ, त्यस्तै प्रकाश गर्दछ। बल्ब भनेको यो शरीर हो।
त्यो फ्युज भयो भने त्यो बल्बमा पनि बिजुली बल्दैन। त्यस्तै सप्राण शरीरमा स्वस्थ भएका अवस्थामा त्यो शरीर अनुसारको बल भगवानद्वारा आएको हुन्छ। म्यान पावर भगवान, त्यो भगवानद्वारा त्यो तारबाट आएको विद्युत तरङ्ग भने जस्तै भगवान नै सर्वशक्तिका सञ्चालक भइबक्सिन्छ। त्यसमा त्यस्ता लक्ष्मीकान्त साहु भनेको लक्ष्मीनारायण भगवान, लक्ष्मीका पति नारायणको छोरो भनेपछि लक्ष्मी हाम्री आमा, नारायण हाम्रा बा। लक्ष्मीको नाम नै माँ हो, इन्दिरा लोकमाता माँ, त्यस्तै सबैकी आमा। हे निरुपाधिकी आमा, हजुर आउनुहोस्, आमा भनेर आमा भनेको आमा हजुर आउनुहोस् र अनि हामीलाई भगवत पुरस्कार गराएर भगवानका काखमा लानुहोस् भनेर हामीले बोलाएको हो। तर थाहा नभएर भन्न त्यही भनेको छ, त्यो भनेको के हो थाहै छैन। त्यही थाहा नभएको कुरालाई गुरुले सम्झाइदिनु हो। बीचमा बेकारमा हल्ला गर्छन्। त्यसो हुनाले त आमा माँ भनेकी लक्ष्मी आमाजी, निरुपाधिक हामी सबैकी आमा लक्ष्मी भइबक्सिन्छ। ताम त्रैलोक्य कुटुम्बिनीम सरसिजाम वन्दे मुकुन्द प्रियाम मातर नमामि कमले कमलायताक्षी। त्यसो हुनाले हे आमा, हे कमले, ईश्वरीम सर्वभूतानाम, सबै प्राणी की ईश्वरी नियामिका, सबैकी निरुपाधिकी आमा भनेको हुनाले यस्ती लक्ष्मी आमा हाम्री आमा भइबक्सिन्छ। उहाँका पति भनेका नारायण हाम्रा पिता भइबक्सिन्छ। त लक्ष्मीकान्त साहुका छोरा पुड्के भनेका हामी जीवात्मा यति साना छौँ, आत्मा सानो छ। यसौण आत्मा चेतसा वेदितव्य, त्यसैलाई पुड्के भनेको हो। त्यो पुड्के आत्माले अर्थात् हामी सबैले अनादिकालमा भगवानका सामने हामीले त्यस्तो अलग अलग समयमा प्रस्ताव गऱ्यौँ कि एकै समयमा प्रस्ताव गऱ्यौँ, प्रभु केही दिनुहोस् न, सबै विदेश गएर कमाए भन्ने सुनिन्छ, हामी पनि कमाएर ल्याउँला नि भनेपछि भगवानले नजाऊ भन्दा भन्दै पनि हठ गरेपछि विवश भएर भगवानले वात्सल्य गुणले प्रेरित भएर दिइबक्सियो। कति दिइबक्सियो त 12 अरब सम्पत्ति। 12 अरब भनेको के हो त? हाम्रो 10वटा इन्द्रिय 1-1 अरबका छन्। किन्न पनि पाइँदैन, मन किन्न पाइन्छ। अनि एउटा मन, त्यसपछि तन, मन, इन्द्रिय, 10 इन्द्रिय, मन र तन। यस्तो यो 12 अरब अथवा 12 लाख 12 करोड 12 अरब सम्पत्ति भनेको यसलाई हो। यस्तो सुन्दर मानव शरीर भगवानले दिएर लौतनी यो लिएर जाऊ, आखिरमा मलाई चाँडै भेट्न आऊ, संसारमा नहराऊ। त्यो 12 लाख सम्पत्तिलाई हिनाबिना नपारिकन त्यो 12 लाख सम्पत्ति जोगाएर फेरि यहाँ फर्केर आऊ भनेर पिताजीले दिएको त्यो 12 लाख सम्पत्ति लिएर कहाँ आयो त? त्यो एउटा बुटाका धोद्रामा, स्थूल शरीरमा 12 लाख सम्पत्ति लिएर आएर त्यो स्थूल शरीरमा प्रवेश गर्यो। बुटाका धोद्रा माने बुटाका फेदमा सुत्यो भनेको यही मनुष्य शरीर प्राप्त गर्यो। अनि त्यो मनुष्य शरीर प्राप्त गरेपछि मस्त निधायो। निधाउँदा बिउजनी बेलामा त निधायो, थाकेको हुनाले निधायो। बिउजँदाखेरि त त्यो 12 लाख सम्पत्ति छैन। कले लगे भनेको के हो त? यो त्यो सम्पत्ति, यो भगवानले दिएको विचित्रादेय सम्पत्ति, ईश्वराय निवेदितम, यो सम्पत्ति बस यिनै शरीर सम्बन्धीले कसैले लडाई फकाई गरेर, कसैले दिन्छस् कि तँलाई गोली हानौँ भनेर हाम्रो तन मन धन आखिरमा यिनैहरूले सबै लगे, केही पनि रहेन। जरा जीर्ण कलेवर आखिरमा रित्तो भएर रहेको छ। त्यही अवस्थामा पनि अब त्यो
सबै लैदिए। अनि एउटा हुरी हावाहुरी आयो भनेको जवानीको हावाहुरी आयो। दुखी भएर रुँदै हिँडेको छ, त्यही बेला फेरि जवानीको हावाहुरी आयो, विवेक शून्य भयो। अनि नगर्ने काम गर्यो, नखाने कुरा खायो, नजाने ठाउँमा गयो, नभन्ने कुरा भन्यो। अनि सबैले थुके, निन्दा गरे, गाली गरे, दण्ड दिए, राजपुरुषहरू ल्याएर जेलमा राखे, अङ्गभङ्ग गरिदिए। अथवा कुनै तस्करले समात्यो, सम्पत्तिले भन्दा छैन सम्पत्ति, पर्खी तँलाई मैले चिनेको छु भन्दा एउटा आँखा फोरिदियो, हात भाँचिदियो, खुट्टा भाँचिदियो, ल अब जा कसरी जान्छस्, तडपी तडपी मर भनेर त्यस्तो गरिदिए भने चाहिँ यस्तो प्रकारले एउटा जवानीको हुरी झन्झावातले एउटा आँखा फुट्यो भनेको ज्ञान दृष्टि हरायो, एउटा गोडा भाँचियो, एउटा हात भाँचियो। कहाँ झऱ्यो त त्यस्तो सिस्नाको झाङमा, ठाडा ठाडा ढुङ्गामा भनेको यहाँ संसारमा। एक त आफैले दुःख पाएको छ, अनि अरूहरूले धारा तेर्स्याएर निन्दा गर्नलाई दाँत देखाएर, दाँत उद्याएर, जिब्रो उद्याएर बल्ल स्वाद भेटी भन्छन्। कसैले कसैले प्रत्यक्ष निन्दा गर्दछन्, कसैले परोक्षमा। सामने भने मिठै भन्छन्, के गर्ने हजुर, भगवानको कृपाले साह्रै दुःख पाउनु भयो हजुरले, भगवानको कृपाले दुःख दूर होस् भनेर सामने भगवानको कृपाले, उता ठोकम पिर्काले भन्छन्। यस्ता खालका प्रत्यक्ष परोक्षे कार्यहन्तारम प्रत्यक्षे प्रियवादिनम वर्जयत तादृशम मित्रम विषकुम्भम पयोमुखम। भनेको माथि भने दुध देखाएको छ, भित्र विष भरिएको छ। त्यस्तो त्यो विषको कलशलाई कलश जस्तै जो सामने भने काउलो पारेर मिठो बोल्ने, उसको विपक्षमा परोक्षमा उसको अहित मात्रै गर्ने कार्य, उसको काम सबै बिगार्ने, त्यस्तै खालका व्यक्तिहरू संसारमा हुन्छन्। जसले खुब सामने काउलो पारे झै गरे, कोइली वनमा कोइली छ कराए जस्तै कसैले मिठो सामने मिठो बोले, परोक्षमा बिगारे। कोही कोहीले झ्याउकिरी कराएका हुन्छन्। क्वचित चाहिँ झिल्ली स्वनकर्ण मूलै, झिल्ली स्वनकर्ण शूलै, अरे कानमा शूल, कानलाई दुःख दिनुभएको झ्याउगिरीको आवाज सुनेर व्यथित अन्तरात्मा व्यथित हुन्छ भने चाहिँ कहीँ प्रत्यक्ष पनि अत्यन्त दुःख दिने गरी बोल्ने, कर्कश वाणी बोल्ने खालका व्यक्तिले दुःख पाएको छ। कोही सामने आएर काउलो पारे परोक्षमा बिगार्ने मात्रै। यस्तै प्रकारका व्यक्तिहरूको दुःख सुख, नाना प्रकारको क्लेश यातना प्रताडना सहँदा सहँदै दुःख भएर अब भोकले आत्तिएको हुन्छ। कहीँ कहीँ खान पाइन्छ भन्छ, वृक्षतिर हेर्छ, वृक्षमा चढ्न सक्दैन। त्यो वृक्षमा बाँदरहरू छन् भनेको धनाढ्य व्यक्तिहरू, तिनीहरूले केही देलान् कि भनेको के दिन्थे र हजुर, जडौरी दिए जस्तो गर्छन्। अनि अलिकता दिन्छन्, दुनियाँभरको रगडाउँछन्, काम गराउँछन्, विवेक शून्य भएका हुन्छन्। त्यस हुनाले त्यहाँ पनि 2-4 महिना तिनीसँग रहन्छ। उनले छोडेको पुरो जडौरी लिएर पनि उसलाई सन्तोष हुँदैन, खिन्न हुन्छ र अनि के गर्छ त, हाँसका शरणमा जान्छ। हाँस भनेको महात्माहरू ज्ञानी, घरबाट वैराग्य आयो, प्रसूति वैराग्य, मर्कट वैराग्य, अनि भगवानका भक्तका शरणमा जान्छ। त्यहाँ जाँदाखेरि त बिहान पनि नआएका छन्। हाँस भनेको जत्रसुकै पानीमा बस्ने भगवानका भक्त बिहान नआएका छन्, दिउँसो नआएका छन्, बेलुका नआएका छन्, त्रिकाल स्नान, त्रिकाल सन्ध्या। अनि उनीहरूले ल यसो गर, गाईको सेवा गर, नुहाऊ, चाँडै सन्ध्या वन्दन गर, पाठ गर, इत्यादि इत्यादि गर्दछन्। 8-9 बजेसम्म घरमा सुत्ने व्यक्ति महात्माहरूले यस्तो पनि हुन्छ, बिहान चाँडै उठ्नुपर्छ भन्छन्। यस्तो यस्तो योगी ती साधकहरू, तिनीहरूका साथमा पनि यसलाई तालमेल मिल्दैन। अनि त्यसपछि नरोचयन शीलमुपैति बाँदरान, बाँदरहरूका समीपमा जान्छ, उनीहरूले के दिन्थे र। यस्तै हुँदा हुँदै सन्तोष भएन, असन्तोष, दुःखको, सुख र दुःखको द्वन्द्वमा पेलिँदै पेलिँदै फेरि अर्को हावाहुरी आयो। अर्को हावाहुरी भनेको
वृद्धावस्थाको हावाहुरी आयो, त्यसले उडाएर कहाँ कहाँ माथि लयो अनि सरर छोडिदियो। छोडेको त एउटा लहरा छोडियो। लहरो भनेको आयुरूपी लहरो। त्यो आयुरूपी लहरो पनि उता सेतो मुसाले काटेको छ, यता कालो मुसाले काटेको छ। त्यो लहरोको फेद पनि कस्तो छ भने भित्तो छ, एकदम सम्म भित्तो। उतातिर केही पनि थाहा छैन। उता कहीँ जानै सकिँदैन, यता नि जान सकिँदैन। हरे राम राम, थाहै छैन। त्यो छिन्यो भने त तल परिन्छ। तल के छन् त? ती नाना प्रकारका भयंकर जलजन्तुहरू छन्, त्यहाँ परे खाइहाल्छन्। भनेको यही भवसागर संसार रूपी नरक। माथि त्यो दुईटा मुसाले काट्दैन, रात र दिन रूपी मुसाले त्यो आयु रूपी लहरो काटेका छन्। माथि फेरि मह एउटा हाँगामा मौरीले मह राखे, मह सञ्चय गरेका छन्। त्यहाँबाट मह अलिअलि टप्प चुउँछ। अनि त्यो मह यहाँबाट मह झरेको छ, यो मह खाए त म तृप्त हुन्छु भनेर त्यसैमा आशा गर्छ। मह पर्दैन, हुँदाहुँदै त्यो आयुरूपी लहरो। त्यो भनेको के हो त? पुत्र कथम प्रियाय अनुकम्पिताय सुहृत्सु च स्नेहसित शिशूनां कलाक्षराणां अनुरक्त चित्तः। सप्तम भने चाहिँ संसार त्रिवर्गको त्यो अलिअलि मह छ कि भनेर देखिने मात्रै, त्यहाँ केही पाइँदैन। त्यहाँ आशा गर्दा गर्दै मर्ने दिन आइसक्यो, थाहा छैन। मस्त निदाएको छ, आयुरूपी लहरो काटियो, पछाडि अरे मर्ने बेला आयो, हरिको भजन गर्ने होइन, तर्ने कसरी हो त्यो थाहै पाउन्न। यस्तो संसार छ। यस प्रकारले अजया निवेशित भ्रमञ्जनोद्यापिन, यस्तो भवाटवीमा घुमेको व्यक्तिले आज पनि त्यो अझैसम्म पनि त्यो भवाटवीबाट तर्न जानेको छैन। त्यस्ता धेरै पुड्केहरू यही भवाटवीमा दुःख पाएका छन्। जो पुड्के ज्ञानी भगवानका भक्त वैष्णवको छत्र छायामा परे, भगवानका अनुग्रहले ती तरे। भागवतहरूमा वैष्णवत्व बुद्धि के अरे बन्धुत्व बुद्धि भएका तरे, अरू अल्पत्र नरकमा झरे। यो हो भवाटवीको वर्णन। अब हामीले श्लोकबाट सुनौँ। दूरत्व समय त गएछ नि, राम राम। अथ त्रयोदश अध्याय। दुरत्ये ध्वन्य जया निवेशित। हे राजन, यो भवाटवीको पार कस्तो छ? दुस्तर छ, पार जान बडा गाह्रो छ। यो भवाटवी र भवाटवीमा हिँड्ने व्यक्ति कस्ता छन्? भवाटवी कस्तो छ? त्यो भवाटवीमा कस्ता कस्ता व्यक्ति हिँडेका छन् त्यो बताइबक्सिन्छ। त्यहाँ हिँड्ने व्यक्तिलाई के मिल्दछ? भवाटवीमा आनन्द मिल्छ। त्यहाँ हेर्नुहोस्, त्यही बताइन्छ। दुरत्य, तर्न नसकिने, अत्यन्त दुस्तर, अति कठिनाइले, अत्य भनेको पार गर्न सकिने, अति दुस्तर भनेको। यस्तो यो भवाटवीमा, यो अध्वनि, यो भवाटवीमा सत्व रजस्तम सत्व विभक्त कर्म दृक्, रजस्तम सत्व विभक्त कर्म दृक् अर्थपरः सयस सार्थः अजया दुरत्ते अध्वनि निवेशितः तत्र परिभ्रमन् भवाटवीं याति किंतु शर्म न विन्दति। हे राजन, यो पुड्के जो छ, रजस्तम सत्व विभक्त कर्म दृक्, रजोगुण तमोगुण अनि सत्वगुण, यिनीहरूले विभाग गरिएको कर्ममा यिनलाई यी गर्ने हो भनेर त्यस्तो देख्ने भएको। रजोगुण तमोगुण सत्वगुण रूपले विभक्त कर्महरूलाई गर्ने हो भनेर शुभ कर्म अशुभ कर्म मिश्र कर्ममा दृष्टि भएको, शुभ कर्ममा अशुभ कर्ममा र मिश्र कर्ममा दृष्टि भएको। अर्थपरः भनेको त्रिवर्ग पुरुषार्थ पाइन्छ भन्ने आसक्त भएको। अर्थपर भनेको त्रिवर्गमा आसक्त भएको।
स एस यो त्यही पुड्के, त्यो प्रसिद्ध पुड्के जो छ। सार्थ भनेको पैसा कमाउन हिँडेको व्यापारी। यस्ता जो धेरै पुड्केहरू छन्, सार्थ भनेको धेरै ती पुड्के जीव समूहहरू कस्ता छन् त? अजया प्रकृतिद्वारा मायाद्वारा दुरत्य तरै नसक्ने भएको अध्वनि भनेको भवाटवीमा कर्मरूपी मार्गमा, कर्मको मार्गमा निवेशित भनेको त्यहाँ जबरजस्ती धक्का दिएको। तत्र त्यही कर्मका मार्गमा परिभ्रमण भनेको कर्मका गतिले 84 लाख योनिमा घुम्दै घुम्दै भवाटवीम याति, यो संसार समुद्रमा आब्रह्म स्तम्भ पर्यन्त, ब्रह्म तृणदेखि घाँसदेखि स्थावरदेखि ब्रह्मलोक पर्यन्त, ब्रह्माजीको पद पर्यन्तको यात्रा गर्दा पनि शर्म नबिन्दती, त्यहाँ सुख पाउँदैन। भवाटवीम याति, संसार रूपी जंगलमा बस सुरमणीदेखि भुसुनासम्मका नाना योनिलाई प्राप्त गर्दछ। कर्मको अधीनमा कर्मफललाई प्राप्त गर्दछ, तर कर्मको फल मिठो छैन, मिठो मान्दछ। शर्म नबिन्दती, त्यहाँ सुख पाउँदैन। उही अब यहाँ मह झर्छ, त्यो खान्छु भनेर आसक्ता हुँदाहुँदै बस पुत्र कलत्रहरूका ती बोलीमा आसक्त भएर एकैछिन आनन्द छ कि भन्दा भन्दै केही पनि पाउँदैन, कसैले पनि पाएनन्, कसैले पनि केही लिएर जान पाएनन्। यस्तो संसारमा कहीँ पनि सुख हुँदैन भगवानलाई छोडेर, किनभने यसलाई बताएको छ दुःखालयम अशाश्वतम, दुःखको घर हो। के छ त? किन दुःख, किन शर्म पाउँ? शर्म नबिन्दती, किन सुख पाउँदैन भन्दा यस्यामि मे षण नरदेव दस्यवः सार्थम विलुम्पन्ति कुनायकम बलात् गोमायगो यत्र हरन्ति सार्थिकम प्रमत्तमाविश्य यथोरणम वृकाः। राम राम राम। हे राजन, हे नरदेव, यस्याम इमे षड दस्यवः कुनायकम सार्थम बलात् विलुम्पन्ति यत्र गोमायवः सार्थिकम प्रमत्तम आविश्य हरन्ति यथा वृकाः उरणम इव यथा। हे नरदेव, हे राजन, यस्याम भनेको जुन यो तपाईलाई बताएको भवाटवीमा डरलाग्दो भवर यो संसार नै जंगल छ। जंगलमा नाना प्रकारका हिंसक जन्तु छन्। भ्रमले हामीले तिनलाई हो आँफ्राउन भन्दछौँ। यो संसार रूपी जंगलमा जसलाई हामीले भने कस्ता हुन्छन्, कोही मित्र मुखका शत्रु हुन्छन्, कोही शत्रु मुखका मित्र हुन्छन्। कहीँ प्राय कोही शत्रु मुखले शत्रु हुन्छन्, कोही मित्र मुखले शत्रु हुन्छन्। यहाँ संसारमा मित्रको अनुहारमा शत्रु नै हुन्छन्, कोही शत्रुकै अनुहारमा शत्रु हुन्छन्। माने सामने पनि एकदम क्रूर सम्भाषण गरेर त्यो अनुसारको व्यवहार गर्ने, कोही भने सामने मिठो बोलेर भर पार्यो, त्यसपछि कोही यथोरणम वृका, बाँसाले भैँसीलाई कनाएर पछाडिबाट कनाउँछ र आन्द्राभुँडी निकालेर खान्छ। कहीँ चाहिँ एकदम भेडालाई बाख्रालाई भेट्यो भने च्यापसमा चाहिँ लतारेर लान्छ। त्यस हुनाले हे राजन, हे नरदेव, यस्याम यो भवाटवीमा इमे षण दस्यव, यी पंच ज्ञानेन्द्रिय र मन सहित भएका जो संसार विषयासक्त, संसारका विषयतिर लागेका 6वटा शत्रु, जो पंच ज्ञानेन्द्रिय र मन सहित यिनै चोरहरूले कलाई त कुनायकम नराम्रो नायक भएको भनेको कुत्सित छ, जसको मालिक भनेको बुद्धि।
कुबुद्धि रूपी मालिक भएको अर्थात कुबुद्धि नायक भएको अर्थात सन्मार्गमा नलाग्ने भएको, सन्मार्ग जसलाई मन पर्दैन, कुमार्ग जसलाई मन पर्दछ त्यस्तो कुबुद्धि युक्त कुबुद्धि रूपी मालिक भएको सार्थम भनेको यो व्यापारी यो जीव समूहलाई भनेको 12 करोड अथवा 12 अरब सम्पत्ति लिएर व्यापार गर्न हिँडेको यो व्यापारी जीव समूहलाई भनेको त्यो पुड्केलाई बलात् विलुम्पन्ति, यी 6वटा शत्रुहरूले जबरजस्ती लुछाछुडी गरेर घरको न घाटको बनाउँदछन्। कसरी त त्यसको धर्ममा लगाउने धन के को लागि हो? धन धर्मको लागि हो, तर धर्मको लागि लगाउने भएको धन धर्ममा नलगाएर उपभोगमा प्रयोग गर्दछन्। भगवत आराधन रूप भएको धनलाई लुट्दछन् यिनीहरूले। भगवानको सेवामा, भागवतको सेवामा, आचार्यको सेवामा लाउन दिँदैनन्। अनि कसरी यत्र जुन बाटोमा कसरी लुट्छन् भन्दा गोमायवः भनेको बुवासाहरू, स्यालहरू, बुवासाहरू अर्थात स्याल बुवासा जस्ता भएका पुत्र कलत्रहरूले प्रमत्तम आफ्नो हित नजानेको, अज्ञानमा निराएको, आफ्नो हितमा व्यवस्था गर्ने भएको, प्रमादी भएको यो सार्थिकम भनेको तुच्छ स्वार्थमा रहेको कस्तरी त तिनीहरू यो व्यापारीका सामने सार्थिकम भनेको पहिले त हजुर नै मेरो बा हो, सबै हो भनेर नि उनीको भर परे झैं गरेर अनि मिठो मिठो बोलीले उसलाई थाहा नपाउने गरी कन्याएर सबै बुवासाले भैँसीको पछाडि कन्याइदिन्छ र आन्द्रा निकालेर लान्छ भने जस्तै त्यस्तै चाहिँ तिमी मेरा पिता हो, माता हो, यस्तो प्रकारले उसको मनमा बसेर अनि हरन्ती उसलाई चोर्दछन्। उसको तन मन धन सबै चोरेर उसलाई घर घाटको बनाइदिन्छन्। भगवानतिर उन्मुख हुन दिँदैनन्। कसरी यथा उरणम भृका, जसरी भेडाहरूलाई भृका भनेको बाँसाहरूले हरण गर्दछन् त्यस्तै चाहिँ लान्छन्। यो भगवानको आत्मालाई अन्यथा म भगवानको होइन अरूको यिनको हो भन्ने खालको बुद्धि गराइदिन्छ। भगवान माने आत्मतत्वलाई म भगवदीय हुँ, भागवतहरूको हुँ भन्ने यो ज्ञानलाई विस्मरण गराइदिएर देहात्मा अभिमान उत्पन्न गराएर आत्मालाई अपहरण गर्दछन्। किन्तेन न कृतम पापम चौरेण आत्मा पहारिणा भने अनुसार भगवानको शेष भएको, भगवत भागवत आचार्यको शेष भएको आत्मालाई अन्यथा सन्तम म यिनको हुँ, यिनी मेरा हुन् भनेर न मेरालाई मेरो भनेर न मलाई मन भने म भनेर शरीरलाई म भनेको छ, शरीर म होइन, शरीर सम्बन्धीलाई मेरो भनेको छ, शरीर सम्बन्धी मेरा होइनन्। भगवत सम्बन्धी मेरा हुन्। माता च कमला देवी, पिता देव जनार्दन, बान्धवा विष्णु भक्ताश्च स्वदेश भुवनत्रयम्। यो बुद्धिलाई शून्य गराइदिएर यो जीवात्मा रूपी बटुवालाई, व्यापारीलाई यिनी अब यत्र धारापत्यादय कर्मणा वृकशृगाला इव, नामले धारापत्यादि तर कर्मले बाँसो जस्तै स्याल जस्ता भएका उनीहरूले यसलाई अब हरण गर्दछन्, यसलाई लुट्दछन्। प्रभु तवीरुत्तृणगुल्म गौहरे कठोर दंशैर्मशकैरुपद्रुतः क्वचित् गन्धर्वपुरं प्रपश्यति क्वचित् चाशुरयोन्मुखग्रहम्। त्यो पुड्के कहाँ गएको छ त? प्रभु तवीरुत्तृणगुल्म गौहरे कठोर दंशै मशकै उपद्रुतः क्वचित् गंधर्वपुरम प्रपश्यति
क्वचित क्वचित च आशु अयः उन्मुखग्रहम्। आशुरयः उन्मुखग्रहम्। हे राजन, प्रभूत वीरु तृणगुल्म गौहरे, जहाँ प्रचुर घाँसहरू छन्, लताहरू छन्, बल्लीहरू छन्, तिनीहरूको गुल्म भनेको झुरमुट झाँगिला लहराहरू, तिनीहरूद्वारा अत्यन्त जहाँ प्रवेश गर्न सकिँदैन त्यस्तो माने त्यस्तै जस्तो भएका काम कर्म आदिले अत्यन्त अन्धकार गुफा जस्तो भएको त्यस्तो गृहाश्रममा रहेको यो पुड्के, यो जीवात्मा त्यहाँ कठोर दंशै मशकै उपद्रुत, अत्यन्त कठोर डाँसहरू र अलि सरल जस्तो भएका मच्छरहरूद्वारा उपद्रुत, उनीहरूले टोकिएर आत्तिएको छटपटाएको छ। त भनेको त्यो गृहस्थाश्रममा रहँदा कहीँ कठोर दंशै मशकैश्च, कठोर डाँस र मच्छर सहित दुर्जनहरूद्वारा, कहीं राजपुरुषहरूद्वारा, कहीं तस्करहरूद्वारा। राजपुरुषहरूले पनि अनाहकमा व्यर्थमा कहीं आएको छ। त्यही जस्तै मानिलिनुहोस् कहीं भारतबाट केही पुस्तक सुस्तक केही लिएर आएको छ, त्यहाँ उताका भारतका हरामीहरूले हैरान गर्छन्, यता आएपछि यताकाले फेरि हैरान गर्दछन्। उताकाले त यति गाली गर्न जान्दछन्, जब गाली गर्न थाले भने भारतमा त जसले बढी गाली गर्न जाने त्यसले राम्रो पुलिसको उच्च ओहदा प्राप्त गर्छ अरे। सुनाले यति नराम्रो गाली गर्छन् ती हरामीहरूले, उनकै मुख पनि सड्ने जस्तोरी गाली गर्दछन्। के भन्छन् के ती हामीले भन्नै घिन लाग्दो गाली गर्छन् हरामीहरूले। हो त्यस्ता दुर्जनहरूद्वारा, राजपुरुषहरूद्वारा, प्रहरीहरूद्वारा अनि तस्करहरूद्वारा उपद्रुत, बार बार दुखित भएको, बाधित भएको छँदो त्यहीबाट सुख पाएको छैन। त्यही हुँदाहुँदै फेरि क्वचित तु गन्धर्वपुरम प्रपश्यति, कहीँ फेरि गन्धर्वपुरम भनेको अत्यन्त अस्थिर मनुष्य शरीरमा प्रवेश गर्दछ। यसलाई फेरि आहा मनुष्य शरीर पाएँ, यो त स्थिर हो, कहिले मर्दिन, म कहिले बुढो हुन्न भनेर त्यसलाई सम्झँदै रहन्छ। यस प्रकारले त्यही मनुष्य शरीरबाट नै फुत्कन्छ। क्वचित क्वचित त्यो पुड्के है, क्वचित क्वचित च कहीँ भने आशुरायोल्मुखग्रहम, अत्यन्त वेग भएको, उल्मुख भनेको उल्टाको आकृति भएको ग्रहहरू भनेको पिशाचहरू जो छन्, या त्यस्तै अर्काको परकीय वस्तु राम्रो भनेर त्यसलाई स्वीकार गर्दछ, जो कि अर्काको चीज सुवर्ण आदि लिए पनि त्यो अत्यन्त वेग भएको, अत्यन्त घातक भएको पिशाच जस्तै, अगुल्टे पिचास जस्तो नै दुःखदायी हुन्छ। त्यस्तो त्यो राम्रो सुन हो भनेर लिन खोज्दछ, आखिरमा त्यो लिन नि पाएको छैन, अर्काकोमा दाबी गरिस् भनेर अगुल्टालाई समातेसी जसरी पोल्दछ त्यस्तै चाहिँ अर्काको सम्पत्तिलाई, सुवर्ण आदिलाई लान खोज्दा उल्टै त्यसले त्यसलाई धेरै माने राजपुरुषहरूले पक्रेर लए, गाउँकाले पनि कुटपिट गरे, चोर बनाएका छन्। त्यसले कुन अवस्थामा चोरी गरेको त्यो विचार नभइकन हानेर हातखुट्टा भाँचिदिन्छन् हजुर कहीँ। अरे कमसेकम त्यो चोरलाई पनि कुन परिस्थितिमा चोरेको त्यसलाई सम्झने, विचार गर्ने, सोधपुछ गर्ने, त्यसलाई कारागारमा राखेर त्यसलाई सुध्रने अवसर दिने, त्यो पनि नदिएर कहीँ त गाउँमा पिट्दै बिचरालाई त्यसै मारिदिन्छ। यस्तो प्रकारले यो संसारमा गन्धर्व नगरमा प्रवेश गर्दछ। गन्धर्व नगर भनेको माथि आकाशमा देखिन्छ नि, आकाशमा कति बेला बादलहरू, त्यहाँ नाना प्रकारको आकृति आएको हुन्छ,
त्यही अरू को आएका हुन्छन्। सूर्यको किरण परेर राम्रो त्यहाँ देखिएको हुन्छ, इन्द्रेणी देखिएको हुन्छ। कस्तो राम्रो भन्यो, हेर्दा हेर्दै सकियो, हेर्दा हेर्दै सकियो। सूर्यको किरणमा उता अलिअलि पानी सिमसिम पानी परेको थियो, इन्द्रेणी देखियो, पानी बन्द भयो, त्यो हरायो, इन्द्रेणी हरायो। त्यस्तै चाहिँ गन्धर्व नगर भनेको आकाशमा बादलहरूमा हुणाक्षर न्यायले केही आकृति विशेष देखिएर कति त्यहाँ रमाइलो होला, के रमाइलो, हेर्दा हेर्दै सकिहाल्यो। त्यस्तै चाहिँ हेर्दा हेर्दै सकिने भएका त्यस्ता कतिपय मनोरञ्जनका स्थलमा गयो, हेर्दा हेर्दै सकियो। त्यस्तै चाहिँ कहीँ कहीँ यो गन्धर्व नगर जस्तै अस्थिर छ मनुष्य शरीर पनि। अस्थिराणी शरीराणी विभवो नैव शाश्वत नित्यम सन्निहितो मृत्यु कर्तव्यो धर्म सञ्चय। त्यो सम्झँदैन, धर्म सञ्चय गर्दैन, बस कमाना खाना पाखानामा चौपट भएर सबै सिद्ध्यायो। समय त सकिहाल्यो। निवास तोय दुर्गुणात्म बुद्धि निवासतोय द्रविणात्म बुद्धि ततस्ततो धावति भो अटव्याम क्वचिच्च बात्योत्थित पांशु धूम्रा दिशो न जानाति रजस्वलाक्षः। राम राम। भो हे नरदेव, हे राजन, कहीं कहीं निवासतोय द्रविणात्म बुद्धि, वासस्थान में, जल में, द्रविण धन में, यिनी वस्तुमा आत्मबुद्धि, यिनलाई म भन्दछ बिचरा, मेरा हुने नि। या आत्मबुद्धि भनेको म हुँ भन्ने बुद्धि भएर मेरै हुने नि, मेरो हो र यो केही पनि मेरो होइन, यिनमा ममता गरेको छँदो। अनि अथवा निवासतोय न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते अनुसार पत्नी पुत्र यिनीहरूमा मेरा हुन् भन्ने बुद्धि भएको। यस्तो जो त्यो पुड्के हो। अटव्याम ततस्ततः धावति, यो संसार रूपी जंगलमा ततस्ततः त्यहाँ त्यहाँ यताउता घुमेको घुमै छ, चक्कर खाएको छ भने निष्फल परिश्रम गरेको छ। क्वचित कहीं कहीं रजस्वलाक्ष, धुलाले आँखा ढाकिएर, अर्थात रजस्वला भनेको रजोगुणले ज्ञान ढाकिएर। बात्योत्थित पांशु धुम्रा, बात्य भनेको चक्रवायुले आएको जो धुलो हो, त्यसले धुम्रा भनेको धमिलो केही नदेखिने भएको छ। दिशाहरू जसको, अर्थात दिग्देवताहरू जसको। या भनेको अर्थ बातेव, वायु जस्तै, भनेको वायुको चक्र जस्तै, चक्रवाती तूफान जस्तै जो कलत्र हुन्, ललना हुन्, उनीद्वारा आएको जो रागादि दोष हो, त्यो रागादि दोष नै धुलो छ जसको। त्यस्तो धुलाद्वारा माने कलत्रका विषयमा आसक्ति, अधिक आसक्ति भएको छ। त्यस आसक्तिद्वारा राग द्वेषले जसको ज्ञान दृष्टि ढाकिएको हुनाले दिशो न जानाति, कुन बेलामा के कर्म गर्ने हो त्यो पनि थाहा पाउँदैन। त्यस्तो धर्म मार्गको पनि दिशा नजान्ने भनेको, धर्म मार्ग पनि नजान्ने भएको
भएर त्यो जीवात्माले व्यर्थ जीवन बिताउँदछ। गन्धर्व नगरमा आएको बेलामा पनि मनुष्य जस्तो माने अस्थिर शरीर, तर त्यसमा विवेक प्रयोग गर्ने भने जहाँ पुरुषार्थ सिद्ध हुन्छ। निश्रेयसाय, निश्रेयको लागि मोक्षको लागि प्रयत्न गर्ने हो, तर मोक्षको लागि प्रयत्न नगरेर बस त्यही जुन बात्या उत्थित पानसुतुम्रा चक्रवात जस्तै अत्यन्त एकदम भुमरी भएकी दारावर्ता, उसले कुलशेखर स्वामीजीले मुकुन्दमाला स्तोत्रमा भने दारा रूपी आवर्त भुमरी छ अनि पुत्र आदि ग्रहहरू छन्। त्यो श्लोक उठेन अरे, दारावर्ते यस्तोमा म डुबेको छु, नारायण मलाई हजुरले कृपा गर्नुहोस् भने त्यस्तो माने पत्नी पुत्र आदि जो भुमरीमा अलमिलिएको छँदो, त्यसले ज्ञान दृष्टि लुप्त भएको हुनाले दिशो नजानाति, दिग्देवताहरूलाई पनि जान्दैन कुन बेलामा के कर्म गर्ने हो। त्यो धर्म कर्मदेखि पनि शून्य भएको छँदो। त्यो पुड्के हिँड्दा हिँड्दै कहाँ जान्छ त? अदृश्य झिल्ली स्वर्ण कर्ण शूल उलूक बागवीर व्यथितान्तरात्मा अपुण्य वृक्षान श्रयते क्षुधार्दितो मरीचितो यानी अविधावती क्वचित। राम राम। क्वचित कहीं कहीं अदृश्य झिल्ली स्वर्ण कर्ण शूल देखिएका छैनन्, तर वनमा झ्याउ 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 गरेर झ्याउकिरी कराएका छन्। ती झ्याउकिरीको स्वन भनेको ध्वनिले भएको छ, कर्णशूल भनेको कानमा व्यथा, जसलाई अर्थात ती झ्याउकिरी जस्तै त्यस्तै झैं अब परोक्षमा अप्रिय बोल्ने भएका ती झ्याउकिरी जस्ता भएका यो शत्रुहरू छन्। तिनीहरूको शत्रुहरूको क्रूर शब्द जाल परोक्षमा सामने नदेखेर परोक्षबाट दुःख दिने भएको शब्द जाल श्रवण गरेर जसको मन अत्यन्त व्यथित भएको छ, जसको कानमा साह्रै वेदना भएको छ, यस्तो कहीं कहीं उलुक भागी प्रत्यक्षमा नै अप्रिय बोल्ने भएका ती दुर्जनहरूको बाघ भी वचनहरूद्वारा, तर्जनहरूद्वारा, धम्कीद्वारा, त कोही प्रत्यक्ष अप्रिय बोल्ने, कोही परोक्षमा अप्रिय बोल्ने, यस्ता जो झ्याउकिरी जस्ता र अब चोरहरू, डाकाहरू, राजपुरुषहरू, यिनीहरूद्वारा व्यथितान्तरात्मा अत्यन्त व्यथित भएको छ मन जसको, छिया छिया भएको छ मन जसको, दुर्जनहरूको तर्जनद्वारा प्रत्यक्ष अप्रिय बोल्ने भएका र परोक्षमा अप्रिय बोल्ने भएका त्यस्ता झ्याउकिरी जस्ता दुश्मन र अनि उल्लु जस्तै सामने नै डर लाग्दो गरी देखिने, अनुहार पनि डर लाग्दो, भोलि पनि डर लाग्दो, त्यस्ता अब तस्करहरू, डाकाहरू, राजभटहरूद्वारा जसको मन अत्यन्त व्यथित छिया छिया भएको छ, यस्तो व्यक्ति क्षुधार्दित, भोकले पापी पेट छ, भोकले अत्यन्त आत्तिएको छ, तो के गर्छ त? अपुण्य वृक्षान श्रयते, जो पाप वृक्ष छन्, जसको छारीमा जान पनि, जस्तै यो महुवा भन्छन्, महुवाको वृक्षमा, त्यसलाई के भन्छन् यहाँ नेपालीमा, महुवाका वृक्ष मुनि गयो भने हाम्रो पुण्यतिर सबै लान्छ, त्यसैले त्यहाँ त्यो महुवाको वृक्ष मुनि नुहाएपछि जानु हुँदैन भन्ने यो चलन छ। त्यस्तै चाहिँ त्यो मात्र होइन, कोही कोही त यस्ता हुन्छन् कि अत्यन्त अपवित्र वृक्षहरू जसको छारी पनि काम लाग्दैन, जस्तै त्यस्तै अपुण्य वृक्ष क्षुद्र अत्यन्त तुच्छ व्यक्तिहरूको आश्रयमा जान्छ, नीच, मर्नभन्दा बहुला उन्नीको भनेर नीचको सेवा गर्न पनि जान्छ। स्ववृत्तिर नीच सेवन, अधार्मिक व्यक्तिहरूको जो जसको धन परिश्रम गरेर पनि जसको धन लिन हुँदैन, त्यस्ता व्यक्तिलाई
तिनको सेवा गर्छ, उनको भर पर्दछ। अनि कहीँ कहीँ मरिची तोयानी अभिधावती क्वचित, मृग तृष्णाको जल जस्तै जो यथार्थमा जल छैन, त्यस्तै कृपण जो जनहरू छन्, छुचा छन्, जो दिँदैनन्, दिँदैनन्, कृपणहरूको धन, कृपणीको धन केसर सिंहको, मणि मनोहर भीषण नागको, स्तन सुशील कुलीन कुमारीको, यी जिउँदा जिउँदै छुन सक्छको भने जो कृपणको धन मरे मात्रै छुन सकिन्छ, नभए छुन सकिन्न। त्यस्ता कृपणीका समीपमा पनि त्यहाँ गए केही दिन भएर गएको छ मरिच तोयान अभिधावती क्वचित। तर त्यहाँ मृगतृष्णा कहिले पाइन्छ र भनेको बालुवामा सूर्यको किरण टल्केर पानी जस्तो देखिएको छ, त्यहाँ पानी जरा छ, त्यहाँ गएपछि पानी पिउन पाइन्छ भनेर जति अगाडि जान्छ त्यो पानी उति टाढा सर्दछ। आखिरमा पानी नै होइन, त्यो हिँड्दा हिँड्दै पानी नपाइकन त्यही रेगिस्तानमा कुनै मृगजन्तुले मारेर मर्दछ, या त्यस्तै त्यस्तै हिँड्दा हिँड्दै आखिरमा अब कोही घुम्दा घुम्दै घुम्दा घुम्दै नदीमा पनि गइहाल्यो, तर नराम्रो घाटमा गयो जहाँ वन्य अनि हिंसक गोहीहरू छन्। नराम्रो घाटमा गएर शास्त्रमा भएका जो सामान्य शब्द छन् तिनमा अलमलिएर अनि त्यहीको ग्राहले खाएर मर्यो। एउटाले पानी भेटाएर गोहीले तान्दिएर मर्यो, प्यास मिटाउन सकेन। एउटा मूर्ख मृगतृष्णामा दौडाउँदै त्यही रेगिस्तानको हिंसक जन्तुले उसलाई मारेर खायो, दुईटै मरे। त्यस्तै चाहिँ यस प्रकारले दुःख प्राप्त गर्दछ। राम राम। सुधार्दित पुण्य वृक्षान श्रयते, अनि क्वचित मरिचितोयान अभिधावती, जो अभोग्य वस्तु छ त्यस्तो अभोग्य विषयको सेवा गरेर चौपट भयो। क्वचित वितोया सरितोभियाति परस्परम चालसते निरन्ध, आसाद्य दावम क्वचित अग्नि तप्तो निर्विद्यते क्वच यक्षैर्हृतासु। राम राम। क्वचित कहीं कहीं भने यस्तै त्यो पुड्के हिँड्दा हिँड्दै कहीं वितोया सरित अभिधावती, पानी नै नभएको नदीमा पानी पाइएर भनेर मृगतृष्णा रूपले अभियाति दौडन्छ। पानी नभएका नदीमा पानी पिउन पाइएर भनेर दौडन्छ। के हुन्छ त त्यहाँ? यहाँ पानी पाइएर भनेर दौड्दै आखिरमा लोटेर पानी पाइएन, त्यहीका ढुङ्गामा पछारिएर अङ्गभङ्ग भएर दुखी हुन्छ। क्वचित वितोया सरित अभियाति, अनि पानी पाएन, उल्टै दुख मात्रै भयो। अनि पानी नपाउने मात्रै होइन, उल्टै त्यो पानी नभएका नदीमा ढुङ्गामा चिप्लेर लडेर अनि अङ्गभङ्ग भयो, दुःख पायो। त्यस्तै चाहिँ यहाँ पनि यो लोकमा र परलोकमा पनि दुःख दिने भएका निष्फल पाखण्ड धर्मको आश्रय गर्दछ अभागीले कुनैले। अनि वेद विरुद्ध धर्माभास त्यस्ताको आश्रय गरेर बितोया पानी नभएको नदीमा दौडिराखेको छ, पानी पाउँछु भनेर त्यही लोटेर चोटपटक लाग्दछ। क्वचित निरन्ध परस्परम चालसते, कहीं कहीं अन्न नभएर भोकले मर्न आँटेको हुन्छ र अनि परस्परम एक आपसमा चालसते, एक आपससँग त्यो धनको इच्छा गर्दछ। अर्थात् पुत्रले पितासँग बुढाले केही मलाई सम्पत्ति दिएनन् भन्छ, कहीँ बाबुआमाले केही कमाएर दिएन, त्यो खाएको छ कि मर्या छ त्यो पनि थाहा छैन।
बाआमालाई राखेको जिउनी जो छ त्यसले नि उनलाई निर्वाह भएको छ कि भएको छैन त्यो पनि हेर्दैन हरामीले। बाआमालाई यी बाआमाले दिएनन् मलाई भनेर कहीँ छोराले बाआमालाई श्राप दछ, बाआमासँग आशा गर्दछ, उही गाली गर्दछ। कहीँ बाबुआमाले यो काम नलाग्ने लन्टु 2-4 पैसा पनि कमाएन, केही पनि दिएन यहाँ भनेर उही कराएका छन्। क्वचित च परस्परम च आलसते, एक आपसमा आशा गरेर अनि गाली गरेका छन्। अनि क्वचित दावम आसाद्य अग्नितप्तः, कहीं कहीं भने दावाग्निम आसाद्य बनडडेलोमा फस्दछ। यहाँ केही पाइएला भनेको छ, बनडडेलो वरिपरिबाट आयो, कतैबाट निक्लिने ठाउँ छैन। बनडडेलो हुर्केर आयो, यता निक्लन्छु भनेर यता भागेको थियो, यताबाट नि घेरेर आयो, जानै पाएन। त्यस हुनाले क्वचित दावम आसाद्य अग्नितप्तः, आसाद्य दावम क्वचित अग्नितप्तः, बनडडेलामा पुगेको छ अनि त्यही बनडडेलाको रापले जलेको छ। भनेको बनडडेलो जस्तो भएको जो घर हो, सदन हो, जहाँ पत्नी पुत्र आदि छन्, अथवा अर्थात जो अनभिमत छन्, अभिमत विषय शून्य भएको त्यो घरमा पुगेर जो दुःख दिनेवाला छन्, अग्नितप्त, त्यस्तो दुःख मिल्ने भएको त्यो अग्नि बनडडेलोलाई प्राप्त गरेर बनडडेलो जस्तो दुःख दिने भएका घरमा गएर अग्नितप्त, शोकको अग्निले शोकार्णवमा डुब्दछ। शोकार्णवलाई सुकाउने थिएन जाँदैन, शोकार्णवमा डुब्दछ गएर, शोकाग्निले जल्दछ। अनि निर्विद्यते क्वच यक्षहृतासु, कहीं कहीं फेरि यक्ष तुल्य राक्षसहरूद्वारा अर्थात सामन्तहरूद्वारा अमात्यहरूद्वारा के भन्छन् त्यो छापा मारेर आउँछन् र ल अलिअलि सम्पत्ति थियो तर उनीहरूले यो अन्यायबाट कमाइस्, यो उ गरेर कमाइस् भनेर उसलाई भ्रष्टाचारमा व्यर्थको भ्रष्टाचारको अभियोग लगाइदिएर राजस्व छलेको के गरेको इत्यादि गरेर अनि त्यसको सम्पत्ति जो प्राण जस्तै मानेको सम्पत्तिलाई चोर्छन् र दुखी हुन्छ। क्वच कहीं कहीं यक्ष तुल्य सामन्तहरूद्वारा, शोषकहरूद्वारा, राजपुरुषहरूद्वारा, मन्त्रीहरूद्वारा के एउटा विभाग हुन्छ के तिनीहरूद्वारा हृतासु, बाहिरको प्राण भनेको धन हो अरे, एउटा भित्र यो प्राण हो। अनि धन लम्पट भएका व्यक्तिलाई यक्षवित्त भन्छन्, त्यसलाई त्यो प्राण जस्तै हुन्छ अरे धन। त्यस हुनाले पुत्र शोकलाई सहन सक्छ अरे, अनि धनको शोकमा परेको व्यक्तिले प्राण त्याग गर्दछ अरे। त्यस्तो धन शोक पुत्र शोक भन्दा पनि डर लाग्दो हुन्छ अरे क्या अज्ञानीहरूलाई। त्यस हुनाले यक्षहृतासु, यक्षहरूद्वारा, राक्षस तुल्य दया रहित भएका सामन्त अमात्यहरूद्वारा हृतासु हरण गरिएको छ धन रूपी प्राण जसको, बाहिरको प्राण जस्तै प्राण प्रिय सम्पत्ति जसको चोरिएको छ, प्राण प्रिय सम्पत्ति जसको। यस्ता पूर्व पुराणमा बताएको छ कि हिरण्यमी मनुष्यस्य प्राण हेते बहिश्चरा, मनुष्यको लागि सुन जो छ, सम्पत्ति जो छ बाहिरको प्राण जस्तो हो अरे। भने अनुसार त्यस्तो सम्पत्ति खोसिएको छँदो निर्विद्यते, खिन्न हुन्छ, दुखी हुन्छ, आफैले आफूलाई
धिक्कार छ मलाई मेरो धन खोसे मरित्तै भए भनेर के भन्ने र? अहो निधनता सर्वापदामास्पदम भन्छ। दारिद्र्याध्रियमेति हरि परिगता सत्तात् परिभ्रश्यते भनेर त्यो अनुसन्धान गर्दछ। त्यो कुरा भोलि बताउँला, आज यही नै राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।